नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले सल्टेड लस्सीको रेसिपी लिएर आएको छु। सबैजनालाई गुलियो मन पर्न सक्छ, त्यसैले मैले आज चिनीको सट्टा नुन प्रयोग गरेर लस्सी बनाउँदै छु। यसरी लस्सी बनाएर हामी यो गर्मी मौसममा खान सक्छौँ। त्यसको लागि म यहाँबाट 2-3 आइसक्रिमहरू लिन्छु। मैले यस्तो कपको 1 कप र आधा कप दही लिएको छु। यो मैले घरमै बनाएको दही हो। यसको भिडियो पनि मैले बनाइसकेको छु, तपाईँहरूले हेर्नुभएको छैन भने अवश्य चेक गर्नुहोला। मैले भुटेर पिसेको जिरा लिएको छु 2 टेबल स्पुन। मैले त्यसको लागि 2 टेबल स्पुन जिरालाई एउटा प्यानमा हल्का ब्राउन नभइन्जेलसम्म भुटेँ। त्यसलाई मैले एउटा सेलाउन राखिदिएँ एकछिन, एउटा बाउलमा राखेर। त्यसपछि मैले ग्राइन्डरमा राखेर यसलाई पिसेर यसरी पाउडर बनाएर लिएको छु। त्यसबाहेक मैले थोरै नुन लिएको छु, यो कालो नुन हो, यसलाई बिरे नुन पनि भनिन्छ। अब हामी लस्सी बनाउन सुरु गर्छौँ। मैले एउटा ब्लेन्डिङ जारमा दही राखेँ, यो जिराको पाउडर पनि राखेँ, मैले नुन राखेँ र आइस क्युबहरू राखेँ मैले 2-3। र यसको कभर गरेर अब हामी यसलाई ब्लेन्ड गर्छौँ। मैले करिब आधा मिनट मात्रै यसलाई ब्लेन्ड गरेको छु। धेरै ब्लेन्ड गऱ्यो भने लस्सी पातलो हुन्छ। तपाईँहरूलाई अझै पातलो लस्सी चाहिन्छ भने चाहिँ पानी राख्नुहोला थोरै। र मैले यसरी यसलाई एउटा ग्लासमा सर्भ गरेँ, माथिबाट थोरै जिराको पाउडर पनि राखिदिएँ। यसरी हामी यो गर्मी मौसममा चिसो चिसो लस्सी बनाएर खान सक्छौँ। आजको यो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गरिदिनु होला। हाम्रो च्यानलमा मैले यो बाहेक अरू समर स्पेसल ड्रिङ्क्सहरू पनि बनाएको छु, जस्तै स्विट लस्सी, कोल्ड कफी, डल्गोना कफी, म्याङ्गो सेक, चकलेट मिल्क सेक, कोल्ड कफी विथ आइसक्रिम र लेमन आइस टी पनि बनाएको छु मैले। तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने मैले तल डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, अवश्य चेक गर्नुहोला। र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस डे।